नमस्कार, म कलाकार संसारकर्मी शिशिर भण्डारी। तपाईँ यति बेला सुपर अनलाइन टिभी हेर्दै हुनुहुन्छ। कृपया यस च्यानलमा प्रस्तुत भएका सम्पूर्ण भिडियोलाई पुरा हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है। आदरणीय दर्शक, नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ सुपर अनलाइन टिभी। तपाईँको साथमा हामीले बिल्कुलै फरक अनि नयाँ भिडियो लिएर उपस्थित भएका छौँ। फ्रेममा देखिराख्नु भएको छ, पछिल्लो समय धेरै चर्चामा रहनुभएकी फुपू अशोक दर्जीकी फुपू हुनुहुन्छ। उहाँसँग थोरै कुराकानी गर्नेछौँ। फुपूलाई एकदम चित्त नबुझेको कुरा रहेको छ। अहिले भाग्य नेउपाने अनि जस्तो एउटा सानो बच्चा भेटिएको, बच्चा कार्टुनमा फालेर भेटिएको भनिएको थियो। त्यो कुरा आइसकेपछि धेरैले सहयोग पनि गर्नुभयो। पछि त्यो कुरा झुटो हो भन्ने थाहा पाएपछि भाग्य नेउपाने चाहिँ जो केयर बालगृह चलाइराख्नुहुने दिदी हुनुहुन्थ्यो, पुष्पा अधिकारी दिदीको चाहिँ बालगृहमै पुगेर उहाँले एउटा अन्तर्वार्ता लिनुभएको थियो र साथमा उहाँले सहयोग गर्नुभएको सहयोग रकमलाई पनि फिर्ता लिनुभएको थियो। यो विषयलाई लिएर पछिल्लो समय धेरै टिका टिप्पणी भइराखेको छ। धेरैजनाले आफ्ना तर्क, आफ्ना मत राखिराख्नु भएको छ। एक किसिमले भाग्य नेउपानेले चाहिँ गलत गर्नुभयो भनेर भनिराख्नु भएको छ भने, एक किसिमले धेरै जमातले चाहिँ यो गलत छैन भनिराख्नु भएको छ। किनभने एउटा गलत चाहिँ अब जस्तो मास्क लगाएर इन्टरभ्यू लिनु पर्थ्यो अथवा सामाजिक दूरी कायम गरेर लिनु पर्थ्यो भन्ने कुरामा भाग्य नेउपानेले माफी पनि आफूले मागिसक्नु भएको छ। मेरो गल्ती भयो, मबाट गल्ती भयो, यो कुरालाई माफी दिनुहोस् भनेर उहाँले मागिसक्नु भएको छ। तर पनि टिका टिप्पणी भइराखेको छ। यसै बिचमा फुपूलाई एकदमै चित्त नबुझेका कुराहरू म राख्छु, मलाई एकदम चित्त बुझेको छैन भन्ने कुरा आएपछि हामीले फुपूसँग थोरै कुराकानी गर्ने जमर्को गरेका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। फुपू नमस्कार। नमस्ते। पछिल्लो समय अहिले धेरै चर्चामा छ नि यो कुरा, एकदम सानो बच्चा चाहिँ कार्टुनमा भेटिएको भनेको थियो, एकदम चर्चा भयो, तर पछि गएर त्यो कुरा झुटो रहेछ भन्ने थाहा भएपछि भाग्य नेउपाने सरले एउटा इन्टरभ्यू लिनुभएको थियो। त्यो इन्टरभ्यूको विषयलाई लिएर धेरैले अब निकै टिका टिप्पणी गर्नुभएको छ, धेरै नराम्रो भनिराख्नु भएको छ। तपाईँलाई के लाग्छ? मलाई एकदम बिल्कुल मलाई राम्रो लागेन। आफै बच्चा कार्टनमा राखेर जङ्गलमा पुर्याउँछ आफै, अनि अर्कालाई अभियोग लाउँछ, यो एकदम बिल्कुल राम्रो ढङ्गले भएन, यो एकदम राम्रो होइन। किनभने एउटा पेसागत देखेँ मैले, यो बच्चा लगेर जङ्गलमा पुर्याउनु, बारीमा लगेर राख्नु, अनि अर्कालाई अभियोग लाउनु, यो सरासर गल्ती हो। यो मलाई एकदम चित्त बुझेन, त्यसो होइन। नत्र भने त्यो बच्चालाई उसले पैसै चाहियो भने त पैसै भ्युज उसले पैसै चाहिएको भएदेखि त मेरो बच्चा बालबच्चा यत्रो छ, यसरी मैले अनाथहरू पालेको छु, मलाई यसरी सहयोग भन्दा पैसा जसले पनि त सहयोग गर्थ्यो नि। उसले बच्चा लगेर कार्टनमा हालेर त्यो 3-4 महिनाको नानी नाभि झरेको थिएन भनेर भन्नु, यो कहाँसम्म सरासर अन्याय हो, एकदम सरासर अन्य गलत। मलाई एकदम बिल्कुल मन परेन। अनि अहिले भाग्य नानीलाई आरोप किन लाउनु? नानीले त अब गएर अब पत्रकार हो उहाँ, गएर अब उसले पहिला उसले त्यसो गर्यो हो न हो भन्यो, पैसा लगेर दिनुभयो, तर पछि त अब होइन रहेछ। म भए पनि त्यो पैसा म फिर्ता लिन्थेँ, त्यति मात्रै म त चटकन लाइलाई लिन्थेँ, म भए त चटकन लाइलाई लिन्थेँ। तर भाग्य नानीले त्यो लिनुभयो, अहिले नानीले झुटो अभियोग लगाउनु भयो, यो एकदम बिल्कुल यो झुटो अभियोग। नानीको तर्फ नानीले अब मास्क नलाउनु के को उसको गल्ती हो र? मास्क नलाउनु, अब मास्क त जहिले त्यसले पनि लगाइँदैन, बोलेको बेला त छाड्नु राख्दा उसको त्यति गल्ती भयो। त्यो मास्क नलाएको बारेमा म क्षमा माग्छु, तर सरासरी यसरी नानीलाई झुटो अभियोग लगाएको मात्रै म मान्दिनँ। भनेपछि यो दुर्व्यवहार भयो, दुर्व्यवहार भयो, सरासर गल्ती हो, यो हुँदै होइन, दुर्व्यवहार गरेको छैन भन्नुहुन्छ। यो भाग्य नेउपाने नानीले एकदम उहाँले दुर्व्यवहार गरेन, गर्नुभएको होइन। किनभने मास्क नलाउनु अब एकछिन त उहाँले खोलेर राख्नुपर्छ, अन्जानमा लु गल्ती भएछ, त्यस नानीले नलाएको मास्क नलाएको खोलेको बापतमा म माफी माग्छु, तर यसरी झुटो अभियोगबाट नानीलाई यसरी नभनिदिनु होला कसैले पनि। उहाँ भनेको त संसारभरिलाई राम्रो राम्रो काम गरेर हिँड्ने, दुनियाँलाई अब खान गाँस नहुनेलाई गाँस दिने, बाँस नहुनेलाई बाँस बनाइदिने मान्छे, भगवान् रूपी जस्तो मान्छे भाग्य नेउपाने हो। उहाँलाई यसरी भन्नु सरासर गल्ती हो,
यो पनि यो मार्क्स नलाको बारेमा पनि के हुने वाला छैन किनभने एकछिन त खोलेर राख्नु पाउँछ नि त लु त्यतिखेर बिर्सेर उसले पनि त आवेशमा आयो यसरी झुटो अभियोग गर्ने सबभन्दा त्यो बहिनी चाहिँ नराम्रो मान्छे हो किनभने उहाँले चाहिँ किन नानी बच्चा कार्टनमा लगेर राख्नु र भेटेको भन्नु त्यो हामीले पाँच छ महिनाको नानी र तिन चार महिनाको नानी र अहिलेको अहिले जन्मेको नानी हामी चिन्नौँ न हामी त जन्मैभरि कतिवटा नानी बच्चा हुर्काएर पनि बुढो बुढो भएको आमा हौँ हामी आमाले म त्यो बच्चा हेर्ने बित्तिकै मैले नपत्याएको मलाई एकदम मलाई मन परेन त्यसरी भाग्य नउपानेलाई त्यो कसैले पनि त्यसरी दुर्व्यवहार भनेर मुद्दा हाल्नु यसरी झुटो अभियोग गर्नु सरासर पाउँदै पाउँदैन यस विषयमा त कसैले पाउँदैन त्यो भन्नु पाउँदैन र उहाँले मार्क्स नलाएको माफ चाहिँ म क्षमा माग्छु एकदमै अब त्यो क्षमा माग्छु उहाँलाई कहिले पनि त्यति राम्रो राम्रो काम गर्दै काम गर्दै लानु भएको हो उहाँलाई कहिले पनि यसरी कसैले नभनिदियोस् किनभने उहाँ भनेको भागिनी उपाने सर भनेको हाम्रो त छोरा जस्तो मेरो त झन् छोरा जस्तो उहाँलाई यत्रो यत्रो राम्रो काम सामाजिक सञ्जाल यत्रो यत्रो समेटेर लानुभयो यत्रो यत्रो बास नहुनेलाई बास घर नहुनेलाई घर भात नहुनेलाई भात घाँस पास दिँदै लाने मान्छे यति राम्रो काम सामाजिक गर्दै सञ्जालमा काम गर्दै लानेलाई कृपया त्यस्तो नराम्रो नराम्रो कमेन्ट गर्नेहरूलाई पनि कृपया भाग्य नानीलाई यसरी कृपया कसैले नभनिदिनुहोस् बरु के सजाय भोग्नुपर्छ बरु मलाई सजाय दिनुहोस् भाग्य नउपानेको लागि मलाई सजाय बरु म भोगिदिन्छु भाग्य नानीले कहिले पनि यस्तो नगरिदिनु होला उहाँले त्यति मार्क्स नलाउनुमा लु मार्क्स नलाएको बापतमा बरु मलाई सजाय दिनुहोस् म उहाँको आमा सरी हो म आमा नै हो उहाँको बरु सजाय म भोग्नु तयारी छु भाग्य नानीले यसरी कहिले पनि यसरी सजायको भागीदार र यस्तो नराम्रो कमेन्ट नगरिदिनु होला दिदीभाइ दाजुबहिनी दिदीबहिनीको कुनै दाजुभाइ दिदीबहिनीहरूले कसैले पनि यस्तो नगरिदिनु होला कृपया म भन्छु फेरि पनि भन्छु भाग्य नेउपानेलाई यसरी कसैले कमेन्ट पनि नगरिदिनु होला यसरी अभियोग पनि नलाउनु होला उहाँ भनेको कति राम्रो काम गर्दै अब हाम्रो पूर्व क्षेत्रमा कति पूर्वदेखि लिएर मेचीदेखि महाकाली महाकालीदेखि लिएर पूर्वसम्म नै जहाँ जहाँ पनि उहाँले काम गरेको राम्रो राम्रो मात्रै काम थियो यसपालि नराम्रो भनिदिनु भयो तर यो नराम्रो होइन त्यो मास्क नलाउनुमा म पनि अहिले लकडाउनको बेला म पनि मास्क नलाई किन तपाईँहरूसँग बोल्दैछु त्यो मास्क नलाएको विषयमा यति साह्रो नभनिदिनु होला गल्ती पनि स्वीकारिसक्नु भएको छ अब यो कुरालाई धेरै बढाएर धेरै आलोचना पनि कसैको नगरिदिनु होला भन्न हामी अनुरोध गर्छौँ जतिले हेर्दै हुनुहुन्छ दर्शक पनि एक किसिमले जस्तो अशोक दर्जीलाई अब जस्ता अशोक जस्ता धेरैजना गरिब दुखीहरू होइन सबैजना हात खुट्टा नहुनेले हात खुट्टा लगाए सबै जे होस् गरिराख्नु भएको थियो भाग्य नउपाने सरले होइन पछिल्लो समय यसरी सानो कुरामा विवादमा आउनुभएको छ हुन त अब पुष्पा अधिकारीले पनि धेरै राम्रा काम गर्नुभएको थियो होला यहाँभन्दा अगाडि 15 बालबच्चाहरू हुर्काउनु भएको थियो के थियो अब यो विषयमा उहाँले गर्नुभएको एकदम यो गल्ती नै हो किनभने उहाँले स्वीकार्नु भएको पनि छ होइन तर उहाँले बच्चा काटनमा लगेर यस्तो चाहिँ नगरिदिनु पर्ने हो यो चाहिँ मैले त बच्चा काटनमा देख्ने बित्तिकै ख्रेस्या नानी बच्चा हाँस्ने बित्तिकै मैले नपत्याएको त्यो नानीले पनि बरु पैसा सहयोगै माग्नु भएको भएदेखि त हामी पनि धेरै नसके पनि अलिअलि त हामी पनि सहयोग गर्थ्यौँ नि त्यस्तो चाहिँ नगर्नु पर्ने हो तर त्यस्तो व्यवहार कहिले पनि नहोस् र कसैले पनि यो व्यवहार नगरौँ नेपालमा मात्रै नभएर जहाँ पनि होस् यो व्यवहार चाहिँ कसैले नगरौँ तर उहाँ भाग्य नानीलाई चाहिँ कसैले नजोसिदिनु होला हात नहुने मान्छेलाई हात लगाइदिनु भयो खुट्टा नहुनेलाई खुट्टा किडनी नहुने किडनी पनि फेरिदिनु भयो क्यान्सर हुनेलाई क्यान्सरको पनि उपचार गरिदिनु भयो त्यस्तो हरेक यहाँ मेरो अशोकको म फुफू हुँ अशोक कस्तो सडकमा हुनेलाई यस्तोसम्म गरिदिनु भयो यति राम्रो काम गर्दै लाने मान्छेलाई यस्तो कहिले पनि अभियोग नगरिदिनु होला नलाइदिनु होला कृपया बरु उहाँलाई उहाँलाई लागेको अभियोग बरु मलाई सजाय मैले भगाइदिनुहोस् म सजाय भोग्नु तयारी छु भाग्य नानीलाई सजाय दिनु भन्दा र उहाँलाई गाली गर्नुभन्दा बरु मलाई गाली गर्नुहोस् मलाई बरु जे सजाय दिनुहुन्छ मलाई सजाय दिनुहोस् म सजायको भागीदार हुनु म सजायको भागीदार हुन्छु हजुर एकदम किनभने भाग्य नानीलाई सजाय दिनुभयो र यस्तो गाली गर्नुभयो भने नि बरु
के अरे यस्तो गर्नुभन्दा बरु मलाई गर्दा मलाई केही फरक पर्दैन, बाँकी नानीले यस्तो नगरिदिनु होला, किन मलाई धेरै मन दुख्छ र मलाई एकदम बिल्कुल मन दुख्छ किन भाग्य नानीले यस्तो राम्रो गरिब दुखी दिल दुखीको यस्तो राम्रो गर्दै लाने गर्ने मान्छेलाई भन्दा बरु मलाई सजायको भागीदार गर्नु बनाउनुहोस्, म सजाय भोग्नु तयारी छु। हजुर जस्तो फुपु थोरै मैले जोड्न चाहेँ होइन, अब यो यो विषयमा त अब एक किसिमले अब भइराखेको छ होइन, चलिरहेको छ, यो केही पनि नहोस्, यो कुरालाई अगाडि नबढाइदिनु हुन हामी अनुरोध पनि गर्छौँ सबै दर्शकहरूलाई होइन। यो कुरोलाई चाहिँ एउटै कुरोलाई कोट्याएको कोट्याइ गरेर चाहिँ धेरै माथिसम्म नपुर्याइदिनु होला। अब पुष्पा अधिकारी र भाग्य नै बनेको यो विषयलाई धेरै बढाएर दुईजनाले दुईतर्फबाट माफ मागिसक्नु भएको छ, अब त्यो भएर यो कुरालाई अगाडि नबढाउनुहोस् किनभने दुईजनै समाजसेवा गरिराख्नु भएको छ, गल्ती मान्छेबाटै हुने हो, यो गल्तीको स्वीकार पनि गरिसक्नु भएको छ। भनेपछि अहिले चाहिँ तपाईँ के गर्दै हुन्छ फुपू अहिले आजकल? म अहिले यस्तै छु नानी, मैले यो अलिकति न्युज हेरेँ कि अनि मलाई नि एकदम मलाई अलिक म बुढी मान्छे कि उहिलेको मान्छे, उहिलेको मान्छेको त अलिक बुझ्ने कुरो पनि दिमागमा सोच पुग्दैन, अलिक मलाई कस्तो लाग्यो नराम्रो लागेर मैले यो भनिहालेको। तर पनि कसैले म बिन्ती गर्छु कसैले कसैले नअम्ल्याउनु, कसैको कसैको खुट्टा नतानु, राम्रो काम गर्नेले राम्रो काम गर्दै लैजाउँ, वर्षक अरू नजान्ने काम गर्नु भर्खर सिक्नेहरूलाई पनि काम राम्रो गर्दै लैजाउँ, अर्काको अर्काको बिग्रेको भत्केकोहरूलाई पनि नबिगारिकन सचाएर लैजानुहोस्, सबैको राम्रो बनाउँदै लानुहोस्, गरिब दुःखीलाई यसरी के अरे सहयोग सपोर्ट गर्दै लानुहोस्। जस्तो हामीले छेउमा देखिरहेछौँ एकजना बुवा हुनुहुन्छ होइन, उहाँको यो छातीमा एकदम ठुलो गाँठो जस्तो पनि देखिराखेको छ होइन, दर्शकले पनि अघिदेखि नियालिराख्नु भएको थियो होला, एकदम यो ठुलो गाँठो छ, एकदम मासुको डल्लो जस्तो छ, यो चाहिँ के हो, यो कस्तो कसो हो फुपू, यो यो बारेमा भनिदिनु न थोरै। यो नानी, यो नानीको चाहिँ लडेर ठोकिएको निहुङ हो। यो फागुनभन्दा अगाडि यस्तो साह्रो हुनुहुन्न थियो, फागुनभन्दा यता साह्रो हुनुभएछ, पहाडमा बस्नुहुन्छ, मेरो देवार बाबु हो, दाजुभाइ दुईजना हुनुहुन्छ, देवार देउरानी नानी दुईवटा हुन्छ, देउरानी पनि यहीँ हुनुहुन्छ कान्छी, अनि यो कान्छा देवार हो मेरो श्रीमान चाहिँ अखलढुङ्गा हो, अखलढुङ्गा 3 नम्बर, अनि एकदम उहाँ अब दिक्कत ठाउँ पनि हो, यहाँको जस्तो हाम्रो अस्पताल नजिक छैन, टाढा टाढा अब माथि जानुपर्छ निकै टाढा, अनि त्यसो गर्दा गर्दै अब यता आउनु सक्नु भएन, लकडाउन पनि ठोकेपछि त्यत्तिकै साह्रो हुँदा हुँदै पनि माथि नै बस्नुभयो, अनि माथि मिसिनमा लानुभएछ, अरू लोकल यस्तो साधारण अस्पतालहरू उँदी लानुभएछ, पहाडको ठाउँमा यहाँको जस्तो राम्रो सक्षम भएको अस्पतालहरू छैन, तपाईँ हाम्रो पो यहाँ त सुविधा छ र अलिक सक्षम राम्रो अस्पतालहरू पाउँछ, त्यस्तो भएर उहाँको राम्रो उपचार नभएको कारणले अब अलिअलि भएको पैसाहरू पनि सकियो के न के मात्रै भएर हामीले हिजो अस्ति हामीले यता एम्बुलेन्सलाई पहाडमै फोन गऱ्यौँ, अनि एम्बुलेन्सलाई ल्याइदिनुहोस् भाइ भनेर हामीले ल्याइदिनु लायो, यहाँ राख्नु भएको छ अहिले भनेपछि, अन्त पनि खर्च जस उपचार गराउन लानुभयो होइन, उतै हुँदै चाहिँ जस्तो अहिले चाहिँ उपचारकै लागि भनेर यहाँ राख्नु भएको छ? हजुर, उपचारको लागि हामी घोपा लाँदै ल्याउँदैछौँ, हिजो पनि लगेर ल्यायौँ, अनि उपचार गरेर डक्टरले के भन्दै हुनुहुन्छ, के हो भन्नुभएको छ? डक्टरले के भन्नुहुन्न, हिजो पनि डक्टरलाई धेरै पछि पछि लाग्यौँ, अनि हिजो पनि डक्टरकोमा झैँ त्यही उता लग्यौँ, अनि हिजो सिटी स्क्यान गऱ्यौँ, सिटी स्क्यान गऱ्यौँ, एकदम धेरै साह्रो हुनुभयो हिजो लाँदा लाँदै पनि, अनि भरे त्यस्तै 3600 लाग्यो, अनि इन्जेक्सनहरू दियो गरेर हिजो। भनेपछि उहाँको उपचार गर्दा कति खर्च लाग्यो अहिलेसम्ममा? अहिले पहिला माथि पहाडमा 8-9 हजार लाग्यो भन्नुभयो बहिनीले, ए 8-9 लाख, म त हजार म त उल्टो बोल्छु है, अनि 8-9 लाख लाग्यो अरे, अलिअलि यताबाट पनि पठाइदिउँ, म पनि खोजमेल गरेर त्यत्रो लाग्यो, अनि त्यहाँ नभएपछि हामी ल्यायौँ हजुर, अनि यता ल्याएर अहिले अब घोपा लाँदै ल्याउँदैछौँ, हिजो पहिला भिडियो यो एक्सरेहरू गऱ्यौँ, अनि ल्याबमा ब्लड दियौँ, अनि हिजो चाहिँ सिटी स्क्यान गऱ्यौँ,
अनि सिटी स्क्यानमा अनि कति डक्टरहरूलाई सोध्यौँ, हामीले त्यहाँ एडमिसन गर्नु पनि खोजेको लकडाउनको बेला। अनि यो हजुर जस्तो उपचार त गरिराख्नु भएको छ होइन, जस्तो कति अब खर्च पनि धेरै 9-10 लाख लाग्यो भन्ने कुरा थियो, अब यसमा सहयोगको लागि अपिल पनि गर्नुभएको थियो, अस्ति हामीले भिडियो पनि बनाएको थियौँ एउटा होइन, जस्तो सहयोगको लागि अपिल भनेको अब घर परिवारमा भएको पैसाहरू लगभग सकिएरै सहयोग माग्न थाल्नु भएको हो। हामीले अब अलिक नसकेरै हामीले सहयोगको हामीले सहयोग माग्नु थालेको, हामीले सहयोगको आशा राख्नु थालेको। अब अहिले सहयोगकै हामी अलिक आशावादी छौँ र उहाँलाई निको पारेर राम्रो उपचार गरेर फेरि घर गाउँमा फर्काइदिनु पाए राम्रो हुन्थ्यो कि भनेर। हजुर भनेपछि उहाँको अब कति खर्च लाग्छ भन्ने टुङ्गो भएको छ? टुङ्गो भएको छैन, अबसम्म टुङ्गो भएको छैन, अब कति लाग्छ के लाग्छ अनि सहयोग गरिदिनु होला भन्नुहुन्छ धेरै दर्शक। दर्शकहरूलाई चाहिँ के भने धेरै हामीले अलिक सहयोगको अभाव छौँ, सहयोग चाहिँ गरिदिनु होला भन्छु। अनि सहयोगहरू पनि अब अलिअलि आउनु थालेको छ। अस्ति अब के अरे हरिमाया दिदीज्यूले, हरिमाया राईले सहयोग ल्याइदिनु भयो, सभा राई दिदीले बहिनीले सहयोग ल्याइदिनु भयो, आज गङ्गा लामा बहिनीहरू पत्रकार बहिनीहरूले नै आज सहयोग ल्याइदिनु भयो, सहयोग दिने दाताहरू, सहयोग आज पुर्याउने मिडिया नानीहरूलाई धेरै धेरै धन्यवाद। किनभने अहिलेको अब हामीले त अब सहयोग उहाँहरूले दिनु थाल्नुभयो, अलिकति त उहाँलाई उपचार हुन्छ कि भन्ने अलिकति आशा जाग्नु थाल्यो। जस्तो घरमा कतिजना परिवार जम्मा उहाँहरूको? चारजना यता बस्दिनु मिल्छ, चारजना हुनुहुन्छ। अब दुईवटा नानीहरू छ, 10 वर्षको छोरो छ, छोरा कतिमा पढ्दैछ कान्छ? 5मा कि 5 10 वर्षीय सानो छोरा अनि अर्को 6 वर्ष कि 7 वर्ष 6 वर्षको छोरी हुनुहुन्छ। अनि तपाईँहरू चाहिँ श्रीमान श्रीमती नै झापामा हुनुहुन्छ होइन, अब उपचारको लागि आउनुभएको, पैसा पनि छैन, सबै थोक सकिसक्यो भन्नुहुन्छ, अब सहयोगको लागि अपिल पनि गरिराखिएको छ हामीले देश तथा विदेशमा हुने सम्पूर्ण नेपालीहरूले सहयोग पनि गर्नुहुनेछ। यो लकडाउनको अवस्था छ, एकदम सबैलाई गाह्रो छ, तर पनि सक्नेले सहयोग गरिदिनु होला, हामी अपिल पनि गर्न चाहन्छौँ, तपाईँहरूको सानो सहयोग यहाँ ठुलो हुनेछ। अनि भनेपछि साना बालक नानी मात्रै छन् घरमा? घरमा सानो बालक भनेपछि दुईजना मात्रै साना नानीहरूलाई, बाबा बुवा आमा तपाईँहरू यहाँ हुनुहुन्छ, त्यही पनि तपाईँहरूको बिजोक अवस्था छ भनेपछि साना नानीहरूलाई त झन् कति धेरै पीडा होला होइन त? दिने रुन्छ अरे, कान्छी छोरी त डेली रोको रोइ गर्छ अरे, मम्मी पापाहरू कहिले आउँछ भन्दै रोको रोइ गर्छ अरे, अनि बाबा निको भएर आउँछ अरूले भन्छ अरे, अनि कसैले त के भनिदिन्छ अरे, अनि त्यो के नराम्रो भनिदिएको बेला धेरै रुन्छ अरे। घाउ चाहिँ कस्तो छ भन्नाले, यो जस्तो फोका उठेर एकदम ठुलो भएको रहेछ होइन, सुरुदेखि नै यो ठुलै थियो? तपाईँलाई नि मैले सोधेँ थोरै, यो फोका भन्दा चाहिँ पहिले चाहिँ सानो छ, घोडा सिएको जस्तो थियो, यो मालिस गर्दा गर्दा यो फोका भन्दा चाहिँ बढेको हो, बढो ठुलो भयो भनेपछि दुखिरहन्छ कि कस्तो छ? पोलिरहन्छ पोलिरहन्छ, त्यहाँबाट सुम्रा एकदम ब्रस ब्रस घोचाले हाने जस्तो हुन्छ, यताबाट नान्छ दुईपट्टि, त्यहाँबाट माथि तलतिरबाट भात पानी उम्ले जस्तो हुन्छ, एकदम धेरै पीडा हुन्छ, दुख्छ, सुताइ हुँदैन। अस्तिको दिन त खाना पनि नखाएँ, हिजो पनि खाना नखाएँ, खाना नखाए पनि उता पनि लगौँ त्यत्तिकै ल्यायौँ, बाटोमा लाँदा त म त अब चाहिँ भाइ त म त नपुर्याउने रहेछ जस्तो लाग्यो, अनि ड्राइभर साह्रै धेरै पीडा है ड्राइभर। अब तपाईँहरूको त जस छोराछोरी अनि श्रीमती सबैलाई तपाईँले तपाईँकै भरमा चाहिँ तपाईँले पाल्नुपर्ने अवस्था थियो, तर अब आफैलाई अहिले यस्तो अवस्था छ भने चाहिँ अब सम्पत्तिको नाममा पनि सबै थोक सकिसक्यो होइन, अब के छ त, कस्तो के आउँछ मनमा, कस्तो सोचाइ आउँछ? बहिनी बुत्तो गरेर पनि पालिहालिदिन्थ्यो भनेर सोचाउँछ, साना साना नानीहरू छन्, बच्चाहरू छन्। भनेपछि अब धेरै दर्शकले हेर्दै हुनुहुन्छ, उहाँहरूले केही सहयोग पठाउनु भयो भने त तपाईँको निको पनि हुन्थ्यो होला होइन?
उहाँहरूले जस्तो फुपु फुपा फुपु र यहाँसम्म गर्दै हुनुहुन्छ, उहाँहरूले खर्च धेरै गरिसक्नु भएको छ, तपाईँहरूको पनि सबै सकिएको छ भनेपछि अब त खर्च गर्ने बाटो नै कतैबाट नभएपछि चाहिँ यहाँ दर्शकले धेरै दर्शकले देश विदेशबाट हेर्दै हुनुहुन्छ, उहाँहरूको आशा छ होइन त? अब उहाँहरूले नै जोड दिएको, त्यो घर पनि उहाँहरूले ल्याइदिएको, नगर केही पनि थिएन, जति थियो भएको पनि सक्यो भनेपछि बनी गरेरै खानुहुन्थ्यो तपाईँहरू, बनी गरेरै खानुहुन्थ्यो। के लाग्छ तपाईँलाई अब यो यस्तो घाउ छ होइन निको हुन्छ भन्ने कतिको आशा छ, के हुन्छ होला? सहयोग आयो भने चाहिँ बाँचिन्छ कि भन्ने आशा छ? हजुर, साना साना नानीहरू छन्, बच्चाहरू छन्, त्यो पनि बचाउनु पर्यो, हुर्काउनु पर्यो, हजुर, भविष्य बनाउनु पर्यो, यो सबैजनाले सहयोग गरिदिनु होला, म बाँच्न चाहन्छु भन्नुहुन्छ होइन? एकदम बोल्न पनि मलाई गाह्रो भइरहेको छ दर्शक पनि, म फुपूसँगै गएँ, थोरै फुपूसँगै जोडिन्छु होइन। फुपू अब लगभग हामी यहाँ अन्त्यतिर नै छौँ होइन, अब के भन्नुहुन्छ अन्तिममा? अन्तिममा म के भन्नु र नानी, अब यो नानीलाई अब यसरी नै हामीलाई नानीको लागि, मेरो लागि त होइन, नानी बाबुको लागि यसरी हातहरू जुट्दैछ, अब के त उपचार होला, अब गर्नु सकिन्छ भन्ने मलाई त आशा जाग्नु थाल्छ। यस सहयोगहरू आउँदैछ, देश तथा विदेशका सहयोगी मनहरूले सहयोग गर्दै हुनुहुन्छ अब होइन, अब पक्कै पनि उहाँ अब चाहिँ निको हुन्छ, उहाँ चाहिँ अब चाहिँ राम्रो हुन्छ र बच्चा बच्चीहरूलाई चाहिँ भविष्य देखाउनलाई बच्चा बच्चीको बिजोग हुँदैन थियो, अब चाहिँ केही सहयोग हुन्छ कि भन्ने आश छ? अब त बच्चाहरूलाई बिजोग हुँदैन, जे होस् अब चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्नु थाल्यो, आशा जाग्नु थाल्यो। अनि फेरि बच्चा यत्रो 10 वर्षको छ, जहिले जागिर खान्छु भन्छ, त्यति सानो नानी, म जागिर खाएर मेरो बाउ आमालाई पाल्छु भन्छ जहिले पनि, त्यो भनेको हुनाले मलाई धेरै पहिला त मन दुख्थ्यो, अब नानी के नै हुन्छ, नराम्रो हुन्छ होला जस्तो लाग्यो, अब चाहिँ नानी हिजो पनि इन्जेक्सन लायो, त्यसले गर्दा आज त बिहान उठेर हात खुट्टा पनि धुनु भयो, फेरि अब सहयोगी हातहरू पनि अगाडि बढ्नु थाल्यो, भगवान् रूपी हातहरू अगाडि बढ्नु थालेपछि चाहिँ पक्का अब त के हुन्छ, पक्कै पनि राम्रो हुन्छ भन्ने, राम्रो त हुँदैन पक्कै राम्रो, सबैलाई सहयोग गर्नु होला भन्न चाहनुहुन्छ, सबैले यसरी नै भगवान् रूपी हातहरू अगाडि बढिदिनु भयो, बढ्दै गयो भने पक्का नानी बाबुलाई निको हुन्छ नि। अब हामी ल अन्त्यमा छौँ होइन, जस्तो थोरै अब भाग्य नेउपाने सरको पनि विषय छ यहाँनिर होइन, किनभने अहिले पछिल्लो समय त धेरै नराम्रा कुराहरू आइरहेका छन्, अन्तिममा भाग्य सरलाई के भन्नुहुन्छ, भाग्य सरले भिडियो हेर्दै हुनुहुन्छ भने? भाग्य बाबुलाई के भन्छु भने, भाग्य नानीलाई अब यो नराम्रो कमेन्ट गर्नेहरूलाई पनि नराम्रो कमेन्ट नगरिदिनु होला, किनभने मान्छेले भगवान्को त सस्रुङ गल्ती हुन्छ भने हामी त मान्छे हो होइन, भाग्य नानी पनि मान्छे नै हो, अलिअलि त गल्ती हुन्छ, नराम्रो अलिकति त्यो मार्क्स नलाएकोले नराम्रो भयो, उहाँले त्यति गल्ती भयो, त्यो गल्तीलाई पनि क्षमा गरिदिनु होला भन्नुहुन्छ, क्षमा गरिदिनु होला भन्छु, अनि प्राय नराम्रो पनि कमेन्ट नगरिदिनु होला, किनभने मान्छेले गर्दै लाँदाखेरि कता कता जति राम्रो भए पनि अलिकति त बिग्रिन्छ, बिग्रिँदा पनि त्यति बिग्रिने त कुरो त देखिनँ। त्यो दिन चाहिँ कस्तो भने अलिकति चाहिँ उहाँलाई धेरैतिरबाट फोन आएपछि यो तपाईँले हालेको भिडियो त झुटो रहेछ भनेर सबैतिरबाट भनिसकेपछि चाहिँ उहाँलाई पनि अलिकति यसरी मेरो नाम पनि बदनाम भयो भन्ने हिसाबले उहाँलाई रिस उठेर त्यति बेला अलिक बोल्नमा अलिक आकर्षित भएर बोल्नु भयो होला, मास्क लाउनु भएन होला, त्यसमा उहाँले गल्ती स्वीकार पनि गरिसक्नु भएको छ, र दर्शक पनि तपाईँहरूलाई हामी भन्न चाहन्छौँ तपाईँहरूलाई उहाँहरूले पनि माफै दिनु हुन्छ होला भन्ने म आशा राख्छु, र माफी पनि दिनुपर्छ, नराम्रो पनि कमेन्ट नगरिदिनु होला,
उहाँ भाग्य नानी त्यस्तो नराम्रो मान्छे होइन, पक्कै त्यस्तो मान्छे पनि होइन र हामीले त सानैदेखि नै हामीले चिनेको जानेको नानी हो, सानी बाबु हो, त्यस्तो नराम्रो मान्छे होइन। यो भिडियो पुष्पा अधिकारी जो केयर बाल नेपाल उहाँ नानीले पनि बुझिदिनु होला, उहाँ नानी त भोलि पनि त्यो बाल सन्देशको त्यो नानीलाई पनि भोलि सपोर्ट उहाँले नै फेरि गर्नुपर्छ, भाग्य नानीले नै फेरि गर्नुपर्छ। तर उहाँ नानीले पनि बुझेर माफ दिनु पर्यो, माफ दिनु होला र भोलि पनि सपोर्ट गर्ने त भाग्य नानी नै हो र आफूले गर्नुपर्छ, आफूले गरेको गल्तीलाई पनि स्वीकार्नु होला, स्वीकार्नु भएको छ, उहाँले पनि स्वीकार्नु होला, स्वीकार्नुहुन्छ, पक्कै स्वीकार्नुहुन्छ, भाग्य नानी त्यस्तो हुनुहुन्न, स्वीकार्नुहुन्छ। र पनि उहाँ नानीले पनि त्यो अधिकारी होइन नानी त अधिकारी पुष्पा अधिकारी नानी जसरी माफ दिनु होला, किनभने तपाईँहरूको त म आमा सरी हो, म त केही पनि जान्दिनँ, तर पनि तपाईँले पनि माफ दिनु होला। भाग्य नानीले पनि भाग्य गल्तीलाई अलिकति महसुस गर्नुहुन्छ, तपाईँले पक्कै पनि के अरे गल्तीलाई माफ गरिदिनुहुन्छ भन्ने ठुलो आशा छ। उहाँको लागि पनि किनभने अलिकति अब उहाँको यस्तो नाजुक अवस्था छ, उहाँहरूले धेरै माया गरिदिनुहुन्छ भन्ने मलाई आशा छ। हजुर हस् त, धेरै धेरै धन्यवाद है। अब पत्रकार नानीहरूको तर्फबाट म भन्छु, नानीहरूले यति दुःख गरिदिनु भयो, यति हामीमाथि दुःख यति गरिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। नानीहरूको पनि के अरे के सब्सक्राइब गरिदिनु होला होइन, धेरै च्यानललाई नानीहरूलाई धेरै सब्सक्राइब गरेर लाइक गरिदिनु होला भन्नु आउँदैन मलाई, भन्नु नआएकोमा म क्षमा चाहन्छु है। हस् फुपु, धेरै धेरै धन्यवाद है। अब तपाईँले कुराहरू राखिदिनु भयो, तपाईँलाई मनमा लागेको, अनि उहाँको यो बिजोक अवस्थालाई पनि दर्शकले बुझिसक्नु भएको छ, छातीमा यति ठुलो गाँठो पलाएको छ, एकदमै दुखिरहन्छ, पोलिरहन्छ, गाह्रो हुन्छ उहाँको अवस्था, एकदम गाह्रो अवस्था छ। साना साना बालबच्चा छन् उहाँका, उहाँकै काँधमा जिम्मेवारी छ, घर परिवार पाल्नेदेखि लिएर बच्चा बच्चीको भविष्यसम्मका जिम्मेवारी उहाँकै काँधमा छ, तर उहाँलाई नै अहिले आज यस्तो छातीमा एकदमै ठुलो गाँठो जस्तो निस्केको छ, एकदमै यो दर्दनाक अवस्था रहेको छ। यो अवस्थाबाट छुटकारा गराइदिनु होला, तपाईँको सानो सहयोगले उहाँलाई ठुलो हुनेछ भन्छौँ। साथै तपाईँहरूलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। तपाईँहरूले 9819303736 स्क्रिनमा पनि नम्बर दिएको छ, म समीर सुवेदीको नम्बर हो त्यो, हो त्यसमा कल गर्नुहोला र तपाईँहरूले केही सहयोग रकम पठाउन सक्नुहुन्छ त्यहाँ। अनि हाम्रो फुपाको पनि नम्बर रहेको छ स्क्रिनमा, त्यो स्क्रिनको नम्बरमा कल गरेर कसरी सहयोग पठाउन सकिन्छ बुझेर तपाईँहरूले सहयोग पठाइदिनु होला, तपाईँको सानो सहयोग ठुलो हुनेछ। सहयोग गर्न सक्ने सबैको अवस्था हुँदैन, कसैको सहयोग गर्ने अवस्था छैन, तर सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले भिडियोलाई सेयर गर्नुहोला, तपाईँले सहयोग गरे बराबर नै हुनेछ, किनभने तपाईँले सेयर गरेको भिडियो सहयोगी मनसम्म पुग्नेछ र उहाँले गरेको सहयोग पनि तपाईँले गरेको सहयोग बराबर हुनेछ भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। एकदमै अहिले पछिल्लो समय भाग्य नेउपाने अनि पुष्पा अधिकारीको यो विषयलाई लिएर धेरैले टिका टिप्पणी गरिराख्नु भएको छ, हामीले आफ्नो मनमा लागेका कुराहरू भनेका छौँ, फुपूले आफ्ना कुराहरू राख्नुभएको छ। तपाईँहरूले अबदेखि मान्छेबाटै गल्ती हुने हो, सबैबाट गल्ती हुन्छ कहिलेकाहीँ, जसबाट पनि हुनसक्छ, यो गल्तीलाई ठुलो गल्ती नमानेर चाहिँ एकदमै अब पहिले गरेका धेरै उद्धारका कामहरूलाई सम्झेर सबैले माफी दिनुहोला, उहाँको तर्फबाट हामी पनि माफी माग्न चाहन्छौँ। र पुष्पा अधिकारी दिदीले पनि उहाँले बाध्यतावश नै त्यसरी ढाक्नु भएको रहेछ भने पनि, अथवा के थियो उहाँहरूको कुरा, सबै कुरा चाहिँ आइसकेको छ, एकदमै मान्छेबाटै गल्ती हुने हो, उहाँहरू दुईजनै समाजसेवामै लाग्नुभएको मान्छे हो, त्यो भएर तपाईँहरूले सही सोचिदिनु होला, राम्रो सोचिदिनु होला, टिका टिप्पणी नगरिदिनु होला भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। हस्त नमस्कार, फुपू धेरै धेरै धन्यवाद है। धन्यवाद।